हेलो एवरीवन, वेलकम टू माय यूट्यूब चैनल। आज हामी इन्ट्रान्स प्रिपरेशन को डे 20 में छौं। इस भिडियो में हामीले रिसेंट इन्ट्रान्स एक्जाम में सोधेको ट्रिनिटी कलेज को म्याथ को क्वेशन सल्व गर्न गइरहेका छौं। हाम्रो पहिलो क्वेश्चन छ, इन व्हाट टाइम विल अ सम अफ मनी डबल इटसेल्फ 8% पर एनम सिम्पल इन्ट्रेस्ट भनेर भनिरहेको छ। हामीलाई के छ त, गिवन सम अफ मनी छ। यदि त्यसमा 8% रेट लगायो भने त्यो सम अफ मनी आफ्नो डबल हुनलाई कति टाइम लाग्छ भनेर सोधिरहेको छ। र कति टाइम लाग्छ भन्ने कुरा हामीलाई एउटा फर्मुलाले दिन्छ। त्यो फर्मुला हो टी इक्वल टू 100 n - 1/r। यन भनेको त्यो सम अफ मनी कति टाइम्सले इन्क्रिज भइरहेको छ। त हेर्नु त, यहाँ के भनेको छ, डबल अफ इट सेल्फ भनेर भनिरहेको छ। सो मैले एनको ठाउँमा कति राख्नु पऱ्यो, 2 राख्नुपर्छ। त्यस्तै गरेर यदि ट्रिपल अफ इट सेल्फ भनेर भन्थ्यो भने एनको ठाउँमा मैले कति राख्नु पऱ्यो, 3। 4 टाइम्स अफ इट सेल्फ भनेको भयो, एनको ठाउँमा के राख्नुपर्छ, 4। र अहिले हामीले डबल अफ इट सेल्फ भनेर भनेको छ। सो हामीले के राखिदिउँ त, एनको ठाउँमा 2 राखिदिउँ। 2 - 1/r को भ्यालु कति दिइरहेको छ, 8 दिइरहेको छ। त्यसो भयो भनेको 100/8 हुने भयो। 100/8 भनेको कति हो त, 12.5 इयर्स। सो हाम्रो करेक्ट अप्सन ए हुनु पऱ्यो। हाम्रो नेक्स्ट क्वेसन छ, द प्रोबेबिलिटी अफ यक्स स्पिक्स थ्रू ती 60% एन्ड वाई इज 50% अफ द केसेस, द प्रोबेबिलिटी इन न्यारेटिङ द सेम इन्सिडेन्ट द्याट द कन्ट्राडिक द्याट दे कन्ट्राडिक इच अदर इज भनेर भनिरहेको छ। है त, हामीलाई गिभन कुराहरू के छ, प्रोबेबिलिटी द्याट यक्स स्पिक थ्रू थिज 60% भनेको छ। यो भनेको 60/100 = कति हुने भयो त, 0.6। त्यस्तै गरेर हाम्रो प्रोबेबिलिटी द्याट वाई स्पिक ट्रुथ इज कति छ, 50% भनेर दिइरहेको छ। यो भनेको कति हुने भयो, 0.5 हुने भयो। त्यसै गरेर हेर्नु है त, हामीलाई क्वेसनमा के सोधिरहेको छ त, द प्रोबेबिलिटी इन न्यारेटिङ द सेम इन्सिडेन्ट द्याट दे कन्ट्राडिक इच अदर इज भनेर भनिरहेको छ। तिनीहरू कतिखेर कन्ट्राडिक गर्छ भनेर भनेछ, तिनीहरूको बिचमा कतिखेर झगडा पर्छ होला त। जब यक्सले ट्रुथ कुरा गरिरहेको हुन्छ र वाईले झुट बोलिरहेको हुन्छ, त्यतिर कन्ट्राडिक हुन्छ नि, झगडा पर्छ नि त। त्यस्तै गरेर वाईले जब ट्रुथ कुरा बोल्छ अनि यक्सले चाहिँ झुट बोलिरहेको हुन्छ, त्यतिखेर तिनीहरूको बिचमा कन्ट्राडिक पर्छ। अब हामीले के गर्नु पऱ्यो, यो दुईवटा कुराको प्रोबेबिलिटी निकाल्नु पऱ्यो अनि प्लस गर्नु पऱ्यो। ल, त्यसो भए यसको प्रोबेबिलिटीहरू निकाल्ने कोसिस गरौँ है त। यक्सले ट्रुथ बोलिरहेको छ भनेपछि पी यक्स एन्ड, अब वाईले चाहिँ के गरिरहेको छ, लाइज बोलिरहेको छ, वाई कम्प्लिमेन्ट भन्नु पऱ्यो। त्यस्तै गरेर प्लस पी वाईले ट्रुथ बोलिरहेको छ अनि यक्सले चाहिँ लाइज गरिरहेको छ है त। त्यसो भए एन्ड आइरहेको छ बिचमा, प्रोबेबिलिटीमा एन्ड आयो भने हामीले के गर्नुपर्छ अरे, पिएक्स इन्टु पी वाई कम्प्लिमेन्ट प्लस पिवाई इन्टु पी यक्स कम्प्लिमेन्ट। त्यसो अब हेरौँ है त, भेलुहरू पुट गर्दै जाउँ त, पिएक्स हामीलाई दिइरहेको छ कति दिइरहेको छ, 0.6 दिइरहेको छ इन्टु, अब वाईले ट्रुथ बोल्ने प्रोबेबिलिटी कति छ, 0.5 छ भने झुट बोल्ने प्रोबेबिलिटी कति हुन्छ, 1 - 0.5 हुन्छ है त। त्यस्तै गरेर फेरि प्लस वाईले ट्रुथ बोल्ने प्रोबेबिलिटी कति छ हामीसँग, 0.5 छ इन्टु, अब यक्सले झुट बोल्ने प्रोबेबिलिटी कति हुनु पऱ्यो त, 1 - 0.6 हुने भयो। त्यसो भयो 0.6 इन्टु 1 - 0.5 गर्दा 0.5 नै हुने भयो। त्यही गरेर प्लस 0.5 - 0.4 भयो। अब यो भनेको हेर्नु त कति हुन्छ, 0.6 - 0.5 भनेको 0.3 हुने भयो, प्लस 0.5 - 0.4 गर्दा कति हुन्छ, 0.2 हुन्छ। त्यो गर्दा मैले कति पाएँ त, 0.5 पाएँ। सो 0.5 भनेको त 1/2 पनि हो, र हाम्रो 1/2 कहाँ छ त, अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन चाहिँ सी हुनु पऱ्यो। हाम्रो नेक्स्ट क्वेसन छ, फर फर्स्ट 100 किलोमिटर अफ ट्रिप मिस्टर ए ड्रोव एट 40 किलोमिटर पर आवर, देन ई ड्रोव एट 48 किलोमिटर पर आवर फर 120 किलोमिटर, वाट वाज इज एभरेज स्पिड इन द इन्टायर ट्रिप भनेर हामीलाई सोधिरहेको छ। त्यसो भए हेर्नु त, एभरेज स्पिड निकाल्नु पर्नेछ, र एभरेज स्पिडको फर्मुला के हुन्छ अरे, टोटल डिस्टेन्स ट्राभल ट्राभल अपन टोटल टाइम टेकन हुन्छ। ख्याल गर्ने है त, टोटल टाइम टेकन। त्यसो भए हेर्नु त, हामीसँग कति टोटल डिस्टेन्स ट्राभल गऱ्यो भन्ने हामीलाई कुरा थाहा छ। अनि सुरुमा 100 किलोमिटर गऱ्यो, त्यसपछि फेरि 120 किलोमिटर ट्राभल गऱ्यो। अब हामीलाई के थाहा हुनु पऱ्यो त, यो 100 किलोमिटर ट्राभल गर्न र यो 120 किलोमिटर ट्राभल गर्न यसलाई कति टाइम लाग्छ भन्ने कुरा थाहा पाउन सकियो भने हामीले के निकाल्न सकिन्छ, एभरेज स्पिड सजिलै निकाल्न सकिन्छ। त्यसो भए अब कति टाइम लाग्यो 100 किलोमिटर ट्राभललाई ट्राभल गर्न र 120 किलोमिटर ट्राभल गर्न भनेर हेरौँ है त। त्यसो भए 40 किलोमिटर पर आवरले
ट्रावल गरिराको हुन्छ 100 किलोमिटर यसले सुरुको 100 किलोमिटरलाई ट्रावल गर्नको लागि सो 40 किलोमिटर ट्रावल गर्नेलाई कति लाग्छ रे टाइम 1 आवर लाग्छ त्यसो भए 1 किलोमिटर ट्रावल गर्न कति लाग्छ होला त 1/40 आवर लाग्छ त्यसो भए 100 किलोमिटर ट्रावल गर्नलाई कति लाग्ने भयो 1/40 × 100 हुने ल त्यसो भए कति हुने भयो त 10 × 4 गरे भने 2.5 आवर्स हुने भयो त्यसो भए 100 किलोमिटर ट्रावल गर्नलाई 2.5 आवर्स लाग्दो रहेछ त्यस्तै गरेर सेकेन्डलाई हेरौँ अब 120 किलोमिटर ट्रावल गर्न कति टाइम लाग्छ भनेर हेरौँ कतिको स्पिडले हिँड्छ त 48 किलोमिटर पर आवरको स्पिडले हिँड्छ भनेको मतलब 48 किलोमिटर ट्रावल गर्न कति टाइम लाग्छ त 1 आवर टाइम लाग्छ त्यस्तै गरेर 1 किलोमिटर ट्रावल गर्न 1/48 आवर्स त्यस्तै गरेर 120 किलोमिटर ट्रावल गर्नको लागि 1/48 × 120 सो यसलाई सल्भ गर्दाखेरि कति हुने भयो त 2/4 छ र 2/10 चाहिँ हुने भयो फेरि पनि 10/4 आउने भयो यो 10/4 भनेको कति हुन्छ त 2.5 आवर्स नै हुन्छ त्यसपछि हामीलाई निकाल्नुपर्ने कुरा के थियो अरे एभरेज स्पिड निकाल्नुपर्ने थियो यिनीहरूले टोटल डिस्टेन्स कति ट्राभल गर्यो त 100 + 120 गर्यो 100 + 120 / टोटल टाइम कति लाग्यो पहिलो 100 किलोमिटर ट्राभल गर्नलाई 2.5 र पछाडिको 120 किलोमिटर ट्राभल गर्न पनि 2.5 टाइम्स लागिरहेको छ यो भनेको 220/2.5 गर्दा कति हुने भयो 2.5 + 2.5 गर्दा 5 यो भनेको 5/4 = 20 फेरि 5/4 = 20 गर्दाखेरि कति हुने भयो त 44 हुने भयो भनेपछि हाम्रो टोटल एभरेज स्पिड कति रहेछ त 44 किलोमिटर पर आवर रहेछ र हाम्रो करेक्ट अप्सन डी हुनु हाम्रो नेक्स्ट क्वेसन छ इन द फिगर एलोङ साइड एबिसिडी इज अ स्क्वायर पोइन्ट्स आर चुजन अन इच पेयर अफ एडजेसेन्ट साइड अफ एबिसिडी टु फर्म 4 कन्ग्रुएन्ट राइट एङ्गल ट्रेङ्गल इच अफ दिस हेज 1 लेग द्याट इज ट्वाइस अफ अदर लेग व्हाट फ्रैक्शन अफ एरिया अफ स्क्वायर एबिसिडी इज सेडेड भनेर भन्दा छ है त जुन यो सेडेड पार्ट छ त्यसको मलाई के निकाल्नु पर्ने छ फ्रैक्शन निकाल्नु पर्ने छ त्यसको लागि मैले के गर्न सक्छु एरिया अफ फ्रैक्शन निकाल्न पर्ने छ भने एरिया अफ सेडेड पार्ट निकाल्छु र त्यसलाई के गर्छु त टोटल एरिया अफ स्क्वायरले डिवाइड गर्दिन्छु यो गरे भने के निस्किन्छ टोटल एरिया अफ स्क्वायर गरे भने सेडेड पार्टको फ्रैक्शन निस्किन्छ है त सो हाम्रो काम के भयो त अब एरिया अफ सेडेड पार्ट फाइन्ड गर्ने त्यस्तै गरेर टोटल एरिया अफ स्क्वायर फाइन्ड गर्ने हुन्छ सो यो फिगरमा राम्रोसँग ध्यान दिउँ र अनि के कुरा भनिरहेको छ भने हाम्रो के भन्छ त 4 कन्ग्रुएन्ट राइट एङ्गल ट्रेङ्गलहरू बन्छ भनेर भनिरहेको छ है त्यसो भए के भयो त कन्ग्रुएन्ट भनेको मतलब यो सबै जति पनि यहाँ राइट एङ्गल ट्रेङ्गलहरू बनिरहेको छ त्यसको एरियाहरू के छ त इक्वेल छ भनेर भनिरहेको छ त्यसो भए एउटा राइट एङ्गल ट्रेङ्गलको एरिया कति हुन्छ होला हामी त 1/2 × यसको बेस 2x छ इन्टु एक्स हुने भयो यो गर्दा कति भयो त एक्स स्क्वायर भयो त्यसो भए 4 राइट एङ्गल ट्रेङ्गल छ जसको एरियाहरू बराबर छ त्यसो भए सबैको एरिया कति हुने भयो त एरिया अफ अल ट्रेङ्गल इक्वल टु 4 × x² गर्दा 4x² हुने भयो त्यसो मलाई सबै ट्रेङ्गलहरूको एरियाहरू थाहा भयो यो पनि एक्स स्क्वायर छ यो पनि एक्स स्क्वायर छ त्यसपछि यो पनि एक्स स्क्वायर छ अनि यो पनि एक्स स्क्वायर छ सबैलाई जोड्यो भने कति हुने भयो त 4x² हुने भयो ल त्यसो भए हेर्नु है त अब फेरि यसको एरिया एक्स स्क्वायर आउनुलाई के हुनुपर्छ यो साइड एक्स हुनुपर्छ त्यसपछि सबै अलि लामो साइड के हुनु पऱ्यो 2x हुनु पऱ्यो त्यस्तै गरेर यो कति हुन्छ एक्स हुन्छ यो चाहिँ 2x हुन्छ यो एक्स हुन्छ अनि यो 2x हुन्छ र त्यसो भए एरिया अफ स्क्वायर कति हुन्छ भनेर फाइन्ड गरौँ ल अब हामीले एरिया अफ स्क्वायर कति हुन्छ भनेर फाइन्ड गरौँ एरिया अफ स्क्वायर भने त साइड कति छ 2x भनेपछि 3x हुने भयो एरिया अफ स्क्वायर निकाल्नलाई साइडको होल स्क्वायर गर्नु पऱ्यो यो गर्दा कति आउने भयो त 9x² आउने भयो त्यसो भए एरिया अफ सेडेड पार्ट के हुन्छ होला त हेर्नु है त हामीलाई निकाल्नुपर्ने के छ एरिया अफ सेडेड पार्ट सो एरिया अफ स्क्वायर हामीसँग कति छ त अहिले 9x² छ त्यसो भए यो सबै एरिया अफ ट्रेङ्गललाई घटाइदियो भने के हुन्छ त अब टोटल एरिया अफ स्क्वायरबाट यो यो ट्रेङ्गलहरूको एरिया मैले घटाएँ भने के निस्किन्छ त अब सेडेड पार्ट निस्किन्छ र हाम्रो एरिया अफ ट्रेङ्गल्सहरू कति छ त टोटल एरिया भनेको 4x² छ यो भनेको कति हुने भयो त 5x² र एरिया अफ सेडेड पार्ट पनि आयो त्यसो हामीलाई फ्र्याक्सन निकाल्नुपर्ने थियो हेर्नु त अब फ्र्याक्सन गर्दा कति आउने भयो एरिया अफ सेडेड पार्ट भनेको 5x² आउने भयो र टोटल एरिया अफ स्क्वायर भनेको कति छ त हामीसँग 9x² छ डिओ भनेको 5/9 आउने भयो र हाम्रो अप्सन नम्बर बीमा चाहिँ 5/9 छ सो करेक्ट अप्सन बी हुनु भयो हाम्रो नेक्स्ट क्वेसन छ अ लेडर 12 मिटर लङ जस्ट रिच द रुफ अफ द बिल्डिङ इफ द लेडर मेक्स एन एङ्गल अफ 60 डिग्री विथ द बिल्डिङ
फाइन द हाइट अफ द बिल्डिङ भनेर हामीलाई भनिरहेको छ हैन ल हामीले के गर्नुपर्ने छ हाइट अफ बिल्डिङ फाइन गर्नुपर्ने छ मैले के भने त हाइटलाई एच भनेर भने ल त्यसो भए हामीसँग लेडर छ लेडर कति मिटरको छ त 12 मिटरको लेडर छ त्यस्तै गरेर यसले एङ्गल अफ इलिभेसन कति बनाइरहेको छ 60 डिग्री बनाइरहेको छ त्यसो भए हामीले हाइट निकाल्नुपर्ने छ त्यसो भए कुन चाहिँ रेसियो युज गर्नुपर्छ ट्रिग्नोमेट्रिक रेसियो साइन युज गर्नुपऱ्यो साइन 60 गर्दाखेरि के हुन्छ पी बाई यच हुन्छ भनेको मतलब पीको ठाउँमा यच छ र अहिले हाइपोटेनियस कति छ 12 छ साइन 60 भनेको रुट 3/2 हुने भयो इक्वल टु एच बाई 12 6 छ क्रस मल्टिप्लाई गर्दाखेरि कति भयो त 6√3 इक्वल टु यच हुने भयो र हाम्रो हाइट कति आइरहेको छ 6√3 आइरहेको छ सो अप्सन नम्बर ए चाहिँ करेक्ट हुनु पऱ्यो हाम्रो नेक्स्ट क्वेसन छ इफ ए इक्वल टु म्याट्रिक्स एक्स 1 1 0 एन ए स्क्वायर इज एन आइडेन्टिटी म्याट्रिक्स देन एक्स इक्वल टु वाट भनेर भनिरहेको छ है त हामीलाई के दिइरहेको छ त गिभन कुरा ए स्क्वायर दिइरहेको छ ए स्क्वायर गर्दा के आउँछ त आइडेन्टिटी म्याट्रिक्स आउँछ भन्ने छ ए स्क्वायर भनेको ए इन्टु ए पनि हो फेरि है त हामीसँग एको भ्यालु कति छ अहिले एक्स 1 1 र 0 छ फेरि एको ठाउँमा एक्स 1 1 र 0 राखिदिउँ र आइडेन्टिटी म्याट्रिक्स भनेको कति हो 1 0 0 र 1 सुबे अब मल्टिप्लाई गरेर हेरौँ है त दुइटा म्याट्रिक्सहरूलाई मल्टिप्लाई गर्न हामीलाई आउँछ मल्टिप्लाई गरेर हेर्दाखेरि कति हुन्छ त यो एउटा एक्स स्क्वायर प्लस 1 यो एक्स हुने भयो त्यस्तै गरेर यो पनि एक्स अनि यो 1 हुने भयो ल अब हेर है त दुइटा भ्यालुहरूलाई अब इक्वाइड गरेर हेरौँ त यहाँ एक्स हुँदा यो 0 छ त्यस्तै गरेर यो एक्स छ यो कति छ त यहाँ पनि 0 छ सो एक्सको भ्यालु कति हुनु पऱ्यो त 0 हुनु पऱ्यो हामीलाई के निकाल्नु पर्ने छ एक्सको भ्यालु निकाल भनेर भनिन्छ र हामीले इक्वाइड गर्दा के पाइरहेको छौँ त एक्सको भ्यालु 0 हुन्छ भनेर पाइरहेको छौँ सो हाम्रो करेक्ट अप्सन इज बी हाम्रो नेक्स्ट क्वेसन छ द रिलेसनसिप बिट्विन द एरिया ए अफ अ सर्कल एन्ड इट्स सर्कुम्फ्रेन्स सी इज गिभन बाई द फर्मुला ए इक्वल टु केसी स्क्वायर वेयर के इज कन्स्टान्ट देन वाट विल बी द भेल्यु अफ के भनेर भनिरहेको छ है त हामीलाई गिभन रिलेसन के छ ए इक्वल टु केसी स्क्वायर हुन्छ भनेर भनिरहेको छ र हामीलाई सर्कुम्फ्रेन्स अफ सर्कल कति हुन्छ भन्ने कुरा थाहा छ सर्कुम्फ्रेन्स अफ सर्कल भनेको कति हो अरे नि त 2πr हो त्यसपछि दुइटै साइडतिर स्क्वायर गऱ्यो भने कति हुन्छ 4πr² पनि हुन्छ हेर्न है त त्यसपछि सी स्क्वायर डिभाइड बाई यहाँबाट मैले के गरेँ 4πलाई यहाँ लिएर आएर डिभाइड गरेँ भने अब यो कति बाँकी रहन्छ त πr² बाँकी रहन्छ र बुझ्नु है त के पाइयो πr² भनेको सी स्क्वायर बाई 4π हुन्छ भन्ने कुरा हामीले यहाँबाट भेटायौँ त्यसपछि πr² भनेको के हो त एरिया अफ सर्कल पनि हो त्यसो भए यसलाई मैले के पनि लेख्न पाएँ 1/4π × c² भनेर पनि लेख्नु पाएँ त्यसपछि यो दुइटा रिलेसनलाई कम्पेयर गरेर हेरौँ त के को ठाउँमा कति आउँछ होला 1/4π आउँछ सो हाम्रो करेक्ट अप्सन कति हुनु पऱ्यो त अप्सन नम्बर डी हुनु पऱ्यो त्यस्तै गरेर हामीले नेक्स्ट एप्रोच पनि गर्न सकिन्छ यो क्वेसनको लागि जस्तै ए इक्वल टु केसी स्क्वायर भनेर भनिरहेको छ एरिया भनेको त्यो त πr स्क्वायर हो के इन्टु सी को होल स्क्वायर भनेपछि के हुने भयो त 2πr² होल स्क्वायर हुने भयो त्यसो भए πr² बाई 2πr² गर्दाखेरि कति हुनुहुन्थ्यो यता लिएर डिभाइड गरिदिउँ यो भनेको 4πr² हुन्छ इक्वल टु के हुने भयो r² क्यान्सल आउट एउटा पाई र एउटा पाई क्यान्सल आउट हुने भयो के को भ्यालु कति आयो भने त 1/4π आयो सो यसरी पनि हामीले के को भ्यालु निकाल्न सक्छौँ हाम्रो नेक्स्ट क्वेसन छ लेट ए इक्वल टु एक्स सो द्याट एक्स स्क्वायर इक्वल टु 9 एन्ड 2x इक्वल टु -6 देन सेट ए इक्वल टु भनेर सोधिरहेको छ हुने त हाम्रो एमा त्यस्तो खालको इलिमेन्ट पर्नु पऱ्यो जसले यहाँ भएको दुइटा कन्डिसनहरूलाई के गर्नु पऱ्यो त सेटिस्फाई गर्नु पऱ्यो त्यसो भए अब हेरौँ है त हामीसँग यहाँ सबै 3 र -3 को कुरा गरिरहेको छ त्यसो भए पहिलो कन्डिसन हामीसँग के छ त एक्स स्क्वायर इक्वल टु 9 छ त्यसो भए एक्स स्क्वायर इक्वल टु 9 भन्ने कन्डिसनलाई सेटिस्फाई गर्ने एक्सको भ्यालुहरू के हुन्छ होला त एउटा 3 हुन्छ 3² गर्दा के हुन्छ त 9 आउँछ त्यस्तै गरेर -3² गर्दा कति आउँछ 9 हुन्छ त्यसो भए यो कन्डिसनलाई सेटिस्फाई गर्ने दुइटा भ्यालुहरू आउँदो रहेछ त्यसो अब नेक्स्ट कन्डिसन पनि छ त्यसलाई पनि सेटिस्फाई गरेर हेर्नु पऱ्यो 2x = -6 छ एक्चुली मैले के गरेँ 2 को भ्यालु 3 लिएर गरेर राखेँ त्यसो भए यसको भ्यालु कति आयो त 6 भयो भनेपछि हाम्रो सेकेन्ड कन्डिसनलाई यो एक्सको भ्यालु 3 ले सेटिस्फाई गरेन सो एक्स के हुनु भएन एक्स डज नट इक्वल टु 3 त्यसो भए फेरि अर्को हेरौँ एउटा -3 छ -3लाई लिएर गरेर राख्यो भने के हुन्छ -6 आउँछ भनेपछि यो कन्डिसन के भयो त सेटिस्फाई भयो त्यसो भए एक्सको भ्यालु के रहेछ त यो दुइटै कन्डिसनलाई सेटिस्फाई गर्नको लागि 3 रहेछ त्यसो भए एको भ्यालु कति हुनु पऱ्यो -3 हुनु पऱ्यो र -3 हाम्रो अप्सन नम्बर केमा छ त अप्सन नम्बर हाम्रो नेक्स्ट क्वेसन छ
फर डिफ्रेन्ट भेल्यू अफ थीटा विच अफ द फ्लोइङ रिमेन कन्स्टेन्ट भनेर भनिरहेको छ है त हामीलाई चारवटा अप्सनहरू दिइरहेको छ यो चारवटा अप्सनहरूमा यदि मैले थीटाको भेल्युहरू चेन्ज गर्दै गर्दै गएँ भने पनि कुन चाहिँ अप्सनको एन्सर सधैँ एउटै आइरहेको छ भनेर भनिरहेको छ त्यसो भए हामी अप्सन नम्बर एबाट चेक गर्दै जाउँ सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटाको भेल्यु सधैँ कति हुन्छ अरे वान हुन्छ भनेको मतलब फर एभ्री भेल्यु अफ थीटा सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटाको भेल्यु कति हुन्छ त सधैँ वान नै हुन्छ सो हाम्रो करेक्ट अप्सन के हुनुपर्छ अप्सन नम्बर ए हुनु पऱ्यो र बाँकी अप्सनहरूलाई हामीले हेर्नु पर्दैन किनभने हामीले फर्स्ट एप्रोचमा नै के भेटायौँ त करेक्ट अप्सन भेटाइरहेको छौँ सो हाम्रो करेक्ट अप्सन के हुनु पऱ्यो त ए हुनु पऱ्यो थ्याङ्क यू एभ्री वान द्याट्स माई टाइम इफ यु रियल्ली इन्जोय द भिडियो प्लिज डोन्ट फर्गट टु लाइक सेयर एन्ड सब्सक्राइब